Hello, yo daiji, new daiji market. Ani hami chai jaudai chau bedkot tal linga. अहिले चाहिँ पुरै घ्याटाङ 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 भइसक्यो. I think this is kanchanpur. But say na, he don't work with me. Hey, what is the party? Who's the link? That is kanchanpur. Let's hear it. So, who is the party?
नेपाल आइपुग्यो होइन भ्लगिङ गर्दाखेरि पनि होइन भिडियोमा आफू कहिले आउनु एकचोटि एउटा भाइसँग गएको है आफूले क्यामराम्यान भनेको हरेकमा सबै हो लास्टमा मेरो आवाज मात्रै छ कि भ्लगिङ गर्ने मान्छे नै गएको भन्ने कुरो भयो घटाएर चाहिँ पानीको लेभल चाहिँ घटाएर चाहिँ साथीलाई दिनुहोस् सब आइसक्यो